Yeah. Siege. Riley. Taz. Yeah. Set me free and give me death, there ain't no other choices. When I lay down to go to sleep, I keep on hearing voices. Little whispers in my head, man, is you fake or loyal? Why no water, death is on the baby, pick your poison. आज मसँग छ फोटोनको नयाँ पिकअप ट्रक टनल्यान्ड ई प्लस र यो गाडीको प्रपर रिभ्यू गर्नका लागि म जाँदैछु राजधानी काठमाडौँदेखि पोखरासम्म र पोखराको कुना काप्चा अफ रोड चिप्लो बाटो रातिको समय खेतहरू सबै गरेर गाडी एक्चुअलमा कस्तो छ जाँचेर आइसकेपछि बल्ल भिडियो एडिट गर्दैछु सो लेट्स स्टार्ट द टनल्यान्ड ई प्लस जर्नी टनल्यान्ड ई भन्ने गाडी आएको एक वर्ष बढी भइसक्यो र यो वर्ष यही गाडीका केही एस्पेक्ट्सलाई अझै बेटर बनाएर फोटोनले टनल्यान्ड ईको अपग्रेडेड भर्जन टनल्यान्ड ई प्लस नेपालमा लन्च गरेको छ जसलाई 60,90,000 रुपियाँ पर्दछ हाम्रो जर्नी सुरु हुन्छ बुढा निलकण्ठ स्थित कप्पन भन्ने ठाउँबाट 6 बजे बेलुकातिर बल्ल हिँडेका थियौँ बाटोमा पानी परेको कारणले गर्दा मैले गाडीबाट ओर्लेर भिडियो लिने आँट गरिनँ किनकि इट्स रिस्की पहिरो गयो भने अर्को तनाव मुगलिनसम्म आएर लाइट खानेकुरा खायौँ र फेरि जर्नी कन्टिन्यू गऱ्यौँ राति नन स्टप 5 घन्टाको रुट चलाएपछि हामी पुग्यौँ पोखरा आफ्नै घरमा यो दिन हामी खाना खाइवरी सुत्यौँ निकै थकै लागेको थियो आनन्दले सुत्यो र भोलिपल्ट बिहान 10 बजेतिर लाग्यौँ हामी पोखराको बागमरा स्थित हुडीकोट भन्ने ठाउँतर्फ हुडीकोट जान 3 वटा बाटो थियो तर हामी गयौँ अफ रोडको बाटो गाडीको भिडियो लिन्छु भनेर लागि परेको म त्यति माथिबाट पोखरा र लेखनाथ सहर एकैपटक खुला मौसममा देख्दा भिडियो खिच्नेतर्फ भन्दा पनि आँखाले नै मजाले हेर्नतर्फ लागेँ तर अनफर्चुनेटली हिमाल चाहिँ मजाले खुलेको थिएन त्यो दिनमा यो डाँडाको मेन रोडसम्म पुग्ने बाटो इजिली पार गऱ्यौँ खासै केही गाह्रो भएन तर हुडीकोट पुग्नको लागि बाटो अप्ठ्यारो थियो त्यस पछाडि पानी परेर बाटो बिग्रिएको थियो रातो माटो चिप्लो बिग्रेको बाटो भए पनि टनल्यान्ड ई प्लसमा भएका फरक फरक ड्राइभिङ मोड जस्तै कि 4-wheel high, 4-wheel low, 2-wheel यस्तै कुराहरूलाई प्रयोग गरेर हामी त्यहाँसम्मको बाटो पार गऱ्यौँ हुडीकोटसम्म पुग्दा बाटो त लगभग हामीले नै बनाएको जस्तो थियो किनकि त्यो बाटो ठुला गाडी लैजान सजिलो थिँदै थिएन झाडीले बाटो कभर हुन लागेको थियो गाडी नचलेर र हामी चाहिँ नयाँ बाटो बनाउँदै गइरहेका थियौँ भनिन्छ नि अप्ठ्यारो बाटोले सुन्दर गन्तव्यमा पुर्याउँछ भनेर त्यो कुरा साँच्चीकै हाम्रो आजको जर्नीमा लागु भएको थियो हुडीकोटबाट देखिने पोखरा र लेखनाथको मनोरम दृश्यले हाम्रो थकान र गाह्रो बाटोको पीडा सबै बुलाइदियो अब एकपटक यसको एक्सटेरियर पार्ट हेरौँ हेडलाइटको सेक्सन पहिलेको जस्तो नै छ बट देयर इज समथिङ न्यू दिस टाइम यो पालि एलइडी डिआरएल सेट गरिएको छ अगाडि चाहिँ पहिलाको ई प्लसमा जस्तै मस्कुलर एन्ड एग्रेसिभ 3 वटा क्रोम लाइन्ड ग्रिल छ विथ फोटोनको लोगो इन द मिडल र अन्डर द हुड के छ भन्ने कुरा म एकछिनमा कुरा गर्नेछु अहिले लागौँ यसको साइड प्रोफाइलतर्फ टायर साइज पहिलाकोसँग सेम नै छ द्याट इज 245/70 R16 ट्युबलेस रेडियल टायर्स फोटोनले साइड प्रोफाइलमा चेन्ज ल्याएको फर्स्ट थिङ भनेको यसको एलोय व्हील्स हो हुन त पहिला पनि एलोय व्हील्स नभएको होइन तर यो पालि फरक खालको हुन्छ नि मोडर्न या स्टाइलिस देखिने खालको एलोय व्हील्स चाहिँ ई प्लसलाई दिएको छ त्यसै गरी यसको ओआरभिएम्स अटोमोटिभ इलेक्ट्रिकल्ली एडजस्टेबल आउटसाइड रियर भ्यू मिरर नाम सुधा के नै हो भन्ने लाग्ला तर यो भनेको चाहिँ लुकिङ ग्लास हो भन्न खोजेको लुकिङ ग्लास चाहिँ इलेक्ट्रिकल्ली एडजस्टेबल छ तपाईँ सिटमै बसेर यसलाई एडजस्ट गर्न सक्नुहुनेछ तलमाथि लेफ्ट राइट एडजस्ट गर्न सक्नुहुनेछ तपाईँ गाडीबाट झरेर या अरू व्यक्तिलाई चाहिँ मिरर मिलाइदिए भन्ने राख्नु पर्दैन त्यसपछि यहाँ चाहिँ यसको इजी टु ग्राब डोर ह्यान्डल र तल छ साइड स्टेप पनि आफ्नो खुट्टा मजाले अट्छ प्रब्लम चाहिँ छैन अब कुरा गरौँ यसको पावरको बारेमा इन्जिनमा ल्याएको चेन्जेसको बारेमा कुरा गर्दा टनल्यान्ड ई र ई प्लसमा के फरक छ त पावर एन्ड पर्फर्मेन्समा त्यो देखाउँछु है त फर्स्ट थिङ फर्स्ट फ्युल टाइप डिजेलको हो र इन्जिन मोडल इज चेन्ज्ड पहिला फोटोन 4J28TC इन्जिन हुन्थ्यो तर अहिले DO1 भन्ने इन्जिन आउँछ जसमा इन्जिन डिस्प्लेसमेन्ट चाहिँ पहिलाको भन्दा घटेको छ यस तपाईँले ठिक सुन्नुभयो पहिला 2771 सिसीको 2.8 लिटर भएको इन्जिन आउँथ्यो तर अहिले 1999 सिसीको 2.0 लिटर भएको इनलाइन 4 सिलिन्डर कमन रेल टर्बो चार्जर इन्टरकुलर इन्जिनको साथमा आउँछ तर अचम्मको कुरा के छ भन्दा इन्जिनमा घटेको भनेको यसको डिस्प्लेसमेन्ट मात्र हो अरू सबै कुरा बढेको छ पावर इन्क्रिज पहिले 113 BHP अहिले 148 BHP 8 3600 RPM 35 BHP पावर बढेको छ टर्क बढेको छ पहिले 280 Nm अहिले 320 Nm 1800 to 3000 RPM 40 Nm टर्क बढेको छ
गियर शिफ्टिङ या ट्रान्समिसन पनि पहिलाको भन्दा बढेको छ. पहिले 50 स्पिडसम्मको गियर बक्समा आउँथ्यो, तर अहिले 60 स्पिडसम्मको म्यानुअल ट्रान्समिसनमा यो गाडी आउँछ. हाइवेमा चाहिँ कुनै कुनै बेला चाहिँ 60 स्पिडसम्म गएका थियौँ. यस, दिस इज अ डिजल भ्यारियन्ट र यसको माइलेज 10 किलोमिटर पर लिटरको छ. जुन कम्पेयर नै गर्ने हो भने 2755 सिसीको 1 करोडभन्दा बढी पर्ने टोयोटा हाइलेक्सकै जति रहेको छ. र कुनै पनि पिकअप ट्रकबाट बढी माइलेज चाहिँ एक्सपेक्ट नगर्दा हुन्छ. हामी चाहिँ अहिले फोटोन टनल्यान्ड ई प्लस भन्ने गाडी लिएर यसको चाहिँ खास रिभ्यू बनाउन आएको र अहिले चाहिँ हेम्जामा छौँ. हेम्जाको यो के भन्छ भाइरल रोड कि के भन्छ, हेम्जाको अहिले एक्सटेन्ड गराएको रोड छ नि, तिन लेनको त्यसमा चाहिँ छौँ. र अहिले चाहिँ अब हेम्जाको सुट सकिसकेको छ, त्यहाँ एकजना दाइले हेल्प पनि गरिदिनु भयो. अब चाहिँ सिधै हामी जान्छौँ सारा दुईजना दाइले साँच्चै दुईचोटि चाहिँ टेक गरेको, एकचोटि लामो बाटोमा एकचोटि सर्ट रुट भयो. अब चाहिँ हामी सारङ्गुर जाने. एकछिन हुडीकोटमा बसेर हामी ओह्रालो लाग्यौँ र बजारतर्फ लाग्यौँ. घर फर्काँदा अप्ठ्यारो बाटो आउँदै थियौँ र मम्मीले गाईबस्तुलाई भनेर टन्न घाँस काटेर राख्नुभएको रहेछ र एक बारी घाँस गाडीमै राखेर ल्याइयो. 1522 मिलिमिटर, 1580 मिलिमिटर र 440 मिलिमिटरको यसको कार्गोको लेन्थ, ब्रेथ र हाइट रहेको छ. र यसको पेलोड क्यापेसिटी 1050 केजीको छ, 1 टनभन्दा बढेको छ. सो त्यत्रो घाँससहित हामी 5 जना थियौँ गाडीभित्र, तर बाटोमा चाहिँ एक ठाउँमा पनि प्रब्लम भएन. यो पालि गाडीको वेट पनि सँगसँगै बढेर आएको छ. पहिलेको भन्दा 300 केजीले बढेको छ र टोटल कब वेट 2115 केजीको भएको छ. सामान राख्दा बढी अग्लो भयो भने हाम्रो नेपाली उकालो ओह्रालो बाटोमा खस्न सक्छ. सो त्यो कुरालाई ध्यानमा राखेर दुई साइडमा 2 सामान बाँध्ने हुक पनि दिएको छ, जुन यो गाडीको अर्को राम्रो पक्ष हो. ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा टनल्यान्ड ई 210 मिलिमिटरको ग्राउन्ड क्लियरेन्सको साथमा आउँथ्यो, विच वाज अलरेडी अ गुड ग्राउन्ड क्लियरेन्स. तर योपालि ग्राउन्ड क्लियरेन्स अझै 10 मिलिमिटरले बढेको छ. टोटल 220 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स टनल्यान्ड ई प्लसमा दिएको छ. भनेपछि अबबाट अफ रोडिङ अझै बेटर हुने भयो. सस्पेन्सनको कुरा गर्दा अगाडि पछाडिको सस्पेन्सन फरक छ. हुडीकोटबाट तल आएपछि हामी हेम्जासम्म पुगेका थियौँ. अगाडिपट्टि अप्पर एन्ड लोवर ए आर्म डबल विस बोन कोइल स्प्रिङ सस्पेन्सन छ भने पछाडि डिपेन्डेन्ट सस्पेन्सन विथ सक अब्जर्भर रहेको छ. यसको अर्को नाम लिफ स्प्रिङ्स भनेर पनि यसलाई चिनिन्छ. सस्पेन्सनको टेस्ट गर्दा नर्मल हाइवेमा त्यस्तो केही अप्ठ्यारो भएन. अगाडि पछाडिकै सिट्स फेयर कम्फर्टेबल र हामीलाई बस्दाखेरि चाहिँ प्रब्लम थिएन. तर अफ रोडमा पछाडि बस्दा अलि बढी उफ्रेको जस्तो चाहिँ लाग्छ, विच इज अभियस इन अ पिकअप ट्रक. नौलो कुरा नै भएन. तर पिकअपबाट पनि एसयुभी या सेडानको जस्तै कम्फर्टनेस या लचकता खोज्नुभयो भने सायद कुनै पनि पिकअपमा पाउनु हुँदैन होला. र अब कुरा गरौँ यसको नाइट टाइमको. नाइट टाइममा गाडी चलाउँदा यसको मेन प्रब्लम भनेको लाइटको लाग्यो. लाइटमा ब्राइटनेसको कमीको महसुस भयो. गाडीलाई टर्न गर्दा लाइट सेन्टर फोकस मात्र थियो, गाडी मोड्दा लाइट पनि बेन्ड हुने भएको भए इट वुड बी अझै बेटर. तर त्यस्तो चाहिँ यो गाडीमा थिएन, त्यही कारणले यो पक्ष चाहिँ यसमा कमजोरीको पाटो लाग्यो. र एकपल्ट गाडीलाई टाढाबाट हेरौँ, यसको पछाडिको टायर जुन छ त्यो र व्हील बेसको ग्याप अझै पनि बढी छ. फोटोन टनल्यान्ड ईमा पनि यही कुरा अलि मन नपर्ने थियो र अहिले पनि त्यही नै हो कि जस्तो लाग्यो. यो ग्याप थोरै कम भइदिएको भए गाडी अझै बेटर हुन्थ्यो. अब लेट्स मुभ टुवर्ड्स इट्स इन्टेरियर. स्टेयरिङ व्हीलको मेटेरियल इज पहिलेको भन्दा बेटर, प्लस यसलाई बोथ टेलिस्कोपिक र टिल्ट वेमा एडजस्ट गर्न सकिन्छ. तर यो पालि स्टेयरिङ व्हीलमा माउन्टेड कन्ट्रोल बटन्स दिएको छ, पहिला चाहिँ थिएन बटन्सहरू. र स्टेयरिङ व्हीलमा बटन राखेपछि इजिली तपाईँले गाडी चलाउन सक्नुभयो. म्युजिक या एफएमको साउन्ड कन्ट्रोल गर्नुहोस् या अरू फिचर कन्ट्रोल गर्नको लागि तपाईँ तन्की मिलाउनु चाहिँ पर्दैन. पहिलाको पालि टनल्यान्ड ईमा यो फिचर नहुँदा अलि ओल्ड स्टाइल देखिएको थियो, तर यो पालि दे ह्याभ इम्प्रुभ्ड अ लट. इन्फोटेनमेन्ट सिस्टममा पनि नोटिसेबल चेन्जेस ल्याइएको छ. फ्याक्ट्रीबाट गाडी आउँदा टच स्क्रिन, रिभर्स क्यामेरा जस्ता कुरा नेपाल आइसकेपछि लोकल्ली कस्टमाइज गर्नुपर्ने थियो. गाडीमा आफै आउँदैन थियो, तर यो पालिको ई प्लसमा त्यो कमी कमजोरीलाई ध्यानमा राखेर कम्पनीबाटै फिट भएर आउँछ. तर एप्पल कारप्ले र एन्ड्रोइड अटो आउँदैन थियो र अहिले पनि त्यो कुराको कमी चाहिँ छ. तर यो कुरा प्राइस कटिङको लागि गरिएको, नत्र त प्राइस फेरि 80-90 लाखतिरै गइहाल्छ यदि सबै कुरा राम्ररी नै इन्क्लुड गर्ने हो भने. र म्युजिक सुन्नको लागि ब्लुटुथ कनेक्टिभिटी अभियसली छ. मैले मजाले आफ्नो फोन कनेक्ट गरेर चाहिँ गीत घन्काउँदै हामी हिँडिरहेका थियौँ. यसको साउन्ड क्वालिटी पनि टेस्ट गरेर हेऱ्यौँ. टोटल 4 स्पिकर छ र यतिको साउन्ड क्वालिटी इज नट ब्याड इन अ पिकअप ट्रक. इट हेज प्रिटी डिसेन्ट साउन्ड क्वालिटी र बाटोमा घुम्दै गर्दा हामीले म्युजिक बजाउँदै इन्जोय गर्दैथ्यौँ. एसी चाहिँ गाडीमा अगाडि मात्र छ, पछाडिको सिटमा एसी पनि छैन र चार्जिङ पोर्टहरू पनि छैन. तर अगाडिबाट नै चलेको एसीले पछाडिसम्म काम गरिरहेको थियो. हामी पुम्दीकोट जाँदा परिवारसहित गएका थियौँ र त्यति बेला 6 जना थियौँ गाडीमा र आकाश मजाले खुलेको कारणले गर्दाखेरि गर्मी एकदमै भएको थियो.
बाटो अफरोड पनि थियो त्यही कारणले गर्दाखेरि चाहिँ धुलो आउँछ भनेर चाहिँ हामीले ग्लास क्लोज गरेका थियौँ। गाडीमा एसी भेन्ट्सहरू मल्टिपल ठाउँमा थियो र मल्टिपल अप्सन्सको साथमा आउने भएको कारणले गर्दाखेरि चाहिँ गर्मीको महसुस भित्र हुँदाखेरि चाहिँ भएन। यसको सिट्सहरू पनि वेल स्टिच छ र कम्फर्टनेस पहिलेको भन्दा बेटर बनाइएको छ। हेडरुम र लेग रुम पनि राम्रो छ तर थाई सपोर्टमा अझै इम्प्रुभमेन्ट चाहिन्छ कि जस्तो मलाई लाग्यो। सिटको कुसनिङदेखि सिटिङ स्पेसमा चेन्जेस ल्याइएको छ। यदि भएपछि गाडी चलाउँदा र गाडीमा बस्दा पनि कम्फर्टेबली ट्राभल गर्न मिल्यो। अब कुरा गरौँ सबैभन्दा मेन कुरा यसको सेफ्टी फिचर्सको बारेमा। यसमा डुअल एयरब्याग दिएको छ अगाडि बस्ने ड्राइभर र प्यासेन्जरलाई, दुइटै एबिएस एन्टिलक ब्रेकिङ सिस्टम प्लस इभिडी इलेक्ट्रोनिक ब्रेक फोर्स डिस्ट्रिब्युसन दिइएको छ, जुन सेफ्टीको हिसाबले धेरै राम्रो कुरा हो। र अरू फिचर्स भनेका सेन्ट्रल लकिङ, चाइल्ड सेफ्टी लक, सिट बेल्ट अनफास्टनिङ र डोर ओपनको वार्निङ सिम्बल्स पनि यसमा छ। अब गाडी किन्नुभन्दा अगाडि जान्न पर्ने अर्को कुरा भनेको यसको आफ्टर सेल सर्भिस र स्पेयर पार्ट्सको अभाइलेबिलिटी कस्तो छ त्यो पनि हो। र यो कुरामा चाहिँ कम्पनीले काम गर्दैछ। अब नेपालमा नयाँ आएको कम्पनी भएर जहाँ भन्यो त्यहीँ स्पेयर पार्ट्स पाइँदैन, त्यसको लागि एउटा फिक्स लोकेसन र सर्भिस सेन्टर चाहिँ छुट्याएको हुन्छ कम्पनीले। अलरेडी वेल इस्टाब्लिस भएका कम्पनीकै जस्तो सर्भिस सेन्टर र स्पेयर पार्ट्स चाहिँ जहाँ भन्यो त्यहीँ इजिली अभाइलेबल चाहिँ हुँदैन। यो कुरा चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। र आखिर अब यो गाडी किन्ने त कसले? नर्मल्ली त अब गाडी मन पराइयो भने चाहिँ जसले पनि लिन मिल्ने भयो, तर यो गाडी स्पेसल्ली बढी अफ रोड बाटो हिँड्नुपर्ने, नेपाली रोड कन्डिसन अनुसार हाम्रो देशको टेरेन अनुसार एडभेन्चरको लागि, साथीहरूसँग टाढा घुम्न जानको लागि जस्तै हामी गयौँ, अप्ठ्यारो बाटो आयो भने पनि पिकअप छ भने पछाडि टेन्सन लिनु पर्दैन। र स्पेसल्ली कन्ट्र्याक्टर्स, इन्जिनियर्स, होलसेलको बिजनेस गर्ने व्यक्तिहरू या बढी लोड बोकेर हिँड्नुपर्ने जो जो हुनुहुन्छ उहाँहरूका लागि दिस कार विल बी एकदम नै सुइटेबल। हो फोटोनले अब एसयुभी सेगमेन्टमा पनि केही गाडी राम्रो बजेटको अन्डरमा ल्याउनेछ। हस् त आजका लागि यति नै, फेरि भेटौँ अर्को भिडियोमा एकदमै छिटो, किनकि अब भिडियोज विल बी रेगुलर र रियल लाइफ रिभ्यू भिडियो चाहिँ यसरी नै ल्याउनेछु। हस् त नमस्ते। आफ्नो अनि आफ्नो परिवारको ख्याल राख्नुहोला।